ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ अग्निं दूतं प्रणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम्। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम्। ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, यहाँहरू सबैमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टीकापुर कैलालीबाट रात्रिकालीन पुनित बेलामा सदा झैं आज पनि एउटा वेद मन्त्रको स्वाध्याय गर्ने हेतुले फेसबुकको प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेको छु। यहाँहरू जोडिँदै जानुहोला। र आज 158 दिनमा छौं। 158 वेद मन्त्रको चिन्तन हामी गर्दैछौं। यस वेद मन्त्रले हामीलाई कस्तो उपदेश दिन्छ त्यसमाथि चिन्तन मनन गर्नेछौं। त हिजो जुन वेद मन्त्रको हामीले चिन्तन गर्यौं, हिजोको मन्त्र थियो ऋग्वेदकै ऋग्वेद मण्डल 4 सूक्त 11 को मन्त्र 6 रहेको थियो। त जुन मन्त्रले सन्देश दिएको थियो, जुन मन्त्रले उपदेश दिएको थियो कि जीवनको रातमा जसलाई अथवा जसको निमित्त तिमी आएर मिल्दछौ र त्यसको भलो हुन्छ, त्यसको राम्रो हुन्छ। त जीवनको रात के हो त्यस विषयमा पनि हामीले चिन्तन गर्यौं। र साथै जब मानिस अज्ञान, अंधविश्वास र अंधकारमा संलग्न हुन्छ, उसले प्रकाशको द्वार खोल्न सक्दैन। उस सदैव अंधकारमय जीवनमा बाँचिरहेको हुन्छ। फेरि पनि उसले कल्पना गरेको हुन्छ कि मैले पूर्ण प्रकाश प्राप्त गरेको छु, त यो प्रकाशले मलाई आलोकित गरिरहेको छ। बाह्य रूपमा हेर्दा अवश्य पनि उसलाई त्यो प्राप्त छ, अर्थात जुन प्रकाश उसले देखिरहेको छ त्यो बाह्य रूपमा छ। परन्तु जुन प्रकाशको, जुन आनन्दको अनुभूतिको कुरा यहाँ गरिएको छ त्यो केवल सत्यको हो। र जबसम्म हामी सत्यको अनुसरण गर्न सक्दैनौं, जबसम्म हामी सत्यको अनुगामी बन्न सक्दैनौं, तबसम्म हाम्रो जीवन वास्तवमा अन्धकारबाट बाहिर निस्कदैन। त्यसैले भनिएको हो, असूर्या नामते लोका अन्धेन तमसा वृता तामस्ते प्रेत्यापि गच्छन्ति एके चात्महनो जनाः। तो यहाँ जुन घोर अंधकारले घेरिएको आसुरी लोक अथवा योनि कर्मफल भोग्ने स्थानलाई आसुरी लोक भनिन्छ। त्यस्ता प्रकारका जो लोकहरू छन्, जुन आत्मघाती जन छन्,
ती मरेर ती लोकहरूलाई प्राप्त गर्दछन्। आत्मघातीको अर्थ के हो? त आत्मघातीको अर्थ हो आफूले आफैलाई हत्या गर्न। अरूको हत्या त गर्छै गर्छ, त्यसले पनि कुनै राम्रो लोकमा त लिँदैन। त्यसले पनि लिने चाहिँ आसुरी लोकमै हो। चाहे देवी देवताको पूजाका नाममा तपाईं कुनै पशुको हत्या गर्नुस्, जसलाई तपाईं पूजा भन्नुहुन्छ, बलि भन्नुहुन्छ, चाहे तपाईं आफ्नो पेट पूर्तिका निमित्त कुनै प्राणीको हत्या गर्नुहोस्, अथवा तपाईं आफू संसारमा जिउन नचाहेर आफूले आफैलाई विषयवन आदिका माध्यमबाट जीवनलाई अन्त्य गर्नुहोस्, यी सबै एकै प्रकारका कर्म हुन्। त यिनले कुनै प्रकाशको लोक प्राप्त हुँदैन। यी सबैले प्राप्त हुने भनेको आसुरी लोक नै हो, अथवा विभिन्न प्रकारका दुःखदायी जो यौनीहरू छन् त्यसैमा यसले प्रवेश गराउने हो। किनकि कर्मको फल बलवती हुन्छ। कर्मको फललाई कसैले पनि विफल गर्न सक्दैन। कतिपय कुराहरू विशेष गरेर जो बलि पूजकहरू हुन्छन्, बलि दिएर ईश्वरको अथवा बलि दिनेहरूले कल्पना गरेको देवी देवताका प्रतिमाका अगाडि जुन पशुलाई बलिको रूपमा हत्या गर्दछन्, तिनीहरूका तर्क हुन्छन्। त कतिपय पौराणिक प्रमाणहरू तिनीहरूले पेश गर्दछन् र गर्ने गर्दछन्। र ठुल्ठुला विद्वानहरू जो आफूलाई धुरन्धर ठानिरहेका छन्, आफूलाई परम विद्वान ठानिरहेका छन्, त्यस्ता व्यक्तिहरूले पनि ती कर्महरू गरिरहेका हुन्छन्। त प्रमाण दिन्छन्, मांसाशनम ये कुर्वन्ति तैहि कुर्यात् पशुहिंसनम महिषाज बराहाणम बलिदानम विशिष्यते। यस्ता प्रकारका श्लोकहरूलाई प्रमाणको रूपमा अगाडि राखेर बलि दिनु नितान्त आवश्यक हो। बलि दिँदा देवी देवताहरू खुसी हुन्छन् र बलि दिँदा ती पशुहरू जस्तो महिष यानी राँगो, अज यानी बोका, वराह यानी सुँगुर आदि जस्ता जो पशुहरू छन्, ती पशुहरूको बलि दिनाले तिनीहरूको मुक्ति हुन्छ भन्ने किसिमका उदाहरण दिएर वेद विरुद्ध कर्महरू गरिरहेका हुन्छन्। यद्यपि कर्म गर्नमा उनीहरूलाई कसैले रोक्दैन। अब त्यस्ता प्रकारका कर्महरू रोक्न या त देशको शासनले रोक्नु पर्यो, या स्वयंमा त्यस्तो प्रकारको विवेक आउनु पर्यो अनि मात्रै रोकिने हो। यदि त्यस्तो प्रकारको विवेक आएको छैन, कर्म गर्ने स्वतन्त्रता छ, कुनै प्रतिबन्ध छैन भने ऊ कर्म गर्न सक्छ, कर्म गर्नमा स्वतन्त्र छ। र त्यस्ता प्रकारका कर्महरूले दिने लोक भनेको आसुरी लोक नै हो। किनकि संसारका मानिसहरूले कुनै कानुन बनाउला, कुनै शासकले कुनै कानुन बनाउँछ, त त्यो कानुनको पालना सबैलाई उसले गराउँछ। त कानुनको अधीनमा रहेर मानिस डरले त्रसित भएर आफूले चाहे अनुसारका कर्महरू गर्न सक्दैन। त्यो संसारका लागि हो। संसारमा एक अर्कोलाई डराएर भयभीत पारेर त्यस्ता कार्य गर्न सक्दछ। तर जुन परमपिता परमेश्वरको नियम छ त्यसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। त्यो ईश्वर त्यो शक्ति हो
जसले हरेक प्राणीका कर्महरूलाई निरन्तर देखिरहेको छ, हरेक व्यक्तिका शब्दहरूलाई उसले सुनिरहेको छ, किनकि ऊ टाढा छैन, एकदम नजिक छ, सबैका अगाडि छ। त्यसैले भनिन्छ तदे जति तन्नै जति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्यास्य बाह्यतः। जो व्यक्ति अज्ञानी छन्, जसले जान्न सक्दैनन्, तिनीहरूका लागि ईश्वर धेरै टाढा छ। उनीहरू त्यस ईश्वरलाई प्राप्त गर्नको निमित्त अनेकौं तीर्थको यात्रा गर्दछ र उनलाई त्यो सन्तुष्टि पनि हुन्छ। तर जुन व्यक्ति ज्ञानी छन्, जसले ईश्वरलाई सर्वत्र देखिसकेको छ, सर्वत्र ईश्वर भएको कुरालाई स्वीकार गरिसकेको छ, त्यस्ता व्यक्तिहरूका लागि ईश्वर सबैतिर देखाइदिन्छ। बाहिर भित्र अगाडि पछाडि दायाँ बायाँ कहीँ खाली छैन। तर मान्छे हामी जो छौं, आफ्ना स्वार्थ सिद्ध गर्न अथवा शब्दको अर्थलाई सही रूपमा नबुझ्नाले, मन्त्रको अर्थलाई नबुझ्नाले गलत व्याख्या गर्दै आफू त अन्धकारमा गइरहेका छौं र अरूलाई पनि त्यो अन्धकारमा फसाउने दुष्प्रयास गरिरहेका हुन्छौं। त्यो हामी मानवहरूको चाहिँ दोष हो। मैले हिजो पण्डित महेन्द्रपाल आर्यको भनाइ सुनिरहेको थिएँ। कुनै एउटा ईसाई पास्टरले पण्डित महेन्द्रपाल आर्यलाई व्हाट्सएपमा लेखेर पठाएछन्। अनेकौं कुराहरू लेखे, म ती सबै कुराहरू भन्दिनँ। त्यसको उत्तर पनि उहाँले दिनुभएको छ। त्यसैमा युट्युबमा गएर यहाँहरूले चाहिँ पण्डित महेन्द्रपाल आर्यको त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ, त्यहाँ सबै बुझ्नुहुनेछ। मैले थोरै जोड्न चाहिँ के खोजेको त भने, त्यसमा ती पास्टरले वेदको मन्त्रमा आएको ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत जुन मन्त्र छ, यो मन्त्रको सुरुको शब्द ईशा जुन शब्द छ, यो ईशा शब्दलाई चाहिने उसले प्रभु येशू हो भनेर चाहिने अर्थ्याएर दिएको रहेछ। अब यी मूर्खलाई कसले सम्झाओस् ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत मन्त्रको अर्थ के हो? किनकि यिनीहरूसँग त बुझ्ने क्षमता त छैन, बुद्धि त छैन। जोसँग बुद्धि हुँदैन, जोसँग केवल पेट भर्ने, अरूलाई लुट्ने, अरूलाई ठग्ने र षड्यन्त्र गर्ने बुद्धि हुन्छ, तिनीहरूसँग चाहिँ शुद्ध बुद्धि चाहिँ हुँदैन। शुद्ध बुद्धि नभएका व्यक्तिहरू यस्ता प्रकारका अपव्याख्या गर्दै आफ्ना स्वार्थ सिद्ध गर्नमा निरन्तर लागिरहन्छ र त्यस्ता मूर्खहरूले वेदको अर्थलाई के बुझुन्? र त्यस्ता तमाम, त्यो त एउटा नमुना मात्र, यस्ता तमाम व्यक्तिहरू छन्। अनेकौं व्यक्तिहरू जो आफ्नो त बुद्धि छैन, आफूले त त्यसमा केही गर्नै सक्दैनन्, बुझ्नै सक्दैनन्, तर केही धूर्त, केही पाखण्डीहरूले भनिदिएका गलत व्याख्यालाई, लेखिदिएका गलत व्याख्यालाई वेदमा त यस्तो छ भनेर भन्न पछि पर्दैनन्, आफ्नो बुद्धिले चाहिँ सोच्दैनन्। त्यसैले यस्ता अपव्याख्याबाट समाजमा अज्ञान र अन्धविश्वास बाहेक अरू केही पनि जन्मिँदैन। त्यसैले हरेक व्यक्तिलाई परमपिता परमेश्वरले दिएको जो बुद्धि छ नि, त्यो बुद्धिको सही प्रयोग गर्ने अधिकार त छ त। र त्यो बुद्धिको सही प्रयोग गरेर त्यो बुद्धिको माध्यमबाट सही के गलत के छुट्याउन सक्छ। र त्यो छुट्याउने क्रममा यदि गलतलाई सही ठान्यो भने फेरि अन्धविश्वास र अज्ञानता बाहेक अरू केही पनि जन्मिँदैन। त्यसैले हिजोको मन्त्रले
त्यो प्रकाशको कुरा गरेको छ, त्यो आनन्दको कुरा गरेको छ, जहाँ हर ठाउँमा भक्तले परमात्मालाई देख्दछ। त आजको वेद मन्त्र रहेको छ ऋग्वेद मण्डल 5 सूक्त 28 को मन्त्र 3 रहेको छ। त यो मन्त्रले दिन खोजेको सन्देश महान सौभाग्यका लागि बल लगाऊ भनेको छ। महान सौभाग्य यदि हामीले कर्म गरेनौं, पुरुषार्थ गरेनौं, जान्ने प्रयास गरेनौं भने त हामी केही पनि प्राप्त गर्न सक्दैनौं। र त्यसैमा जुन आत्मिक कल्याणको कुरा छ, आत्माको उन्नतिको कुरा छ, त्यो त झन् महान। त्यो आत्मिक कल्याणको कुरामा त हामीले पुरुषार्थ गर्नै पर्ने हुन्छ। हामीले स्वाध्याय गरेनौं, हामीले सधैं सन्ध्या आदि नित्य कर्महरू गरेनौं भने हाम्रो जीवनको जुन लक्ष्य छ र जुन परमपिता परमेश्वरको आदेश छ त्यसको त हामी उल्लङ्घन नै गरिरहन्छौं। त्यसैले ईश्वराज्यको उल्लङ्घन नहोस् भन्नको निमित्त पनि हामीले आफ्ना जुन कर्महरू छन्, मानवोचित कर्महरू छन्, त्यसलाई निरन्तर गर्नुपर्दछ। त यो मन्त्र यस प्रकार रहेको छ। अग्ने सर्धा महते सौभगाय तव द्युम्नान्युत्तमानि सन्तु संजास्पत्यं सुयममा कृणुस्व शत्रुयतायमि शत्रुयतामभितिष्ठामहांसि। अग्ने, हे अग्ने नेतः, महते महान सौभागाय सौभाग्यका लागि शर्ध बल लगाऊ। तव तिम्रो द्युम्नानि कीर्तिहरू उत्तमानि उत्तम सन्तु होन्। जास्पत्यम पति पत्नीको व्यवहारलाई सम राम्रोसँग सुयमम सुनियन्त्रित सुसंयत उत्तम संयमयुक्त आकृणुष्व गर। र शत्रुयताम शत्रुता गर्नेहरूका महांसी बलहरूलाई, तेजहरूलाई अभितिष्ठ दबाइदेऊ, दबाऊ, दमन गर र आफ्नो अधिकारमा ल्याऊ। त मनुष्य जति पनि कार्य गर्दछ सबैमा कम बेसी बल अवश्य लगाउनु पर्दछ। त्यसैले वेदले भनेको छ जब बल लगाउनु नै छ भने अग्ने शर्ध महते सौभगाय, हे ज्ञानी तिमी महान सौभाग्यका लागि बल लगाऊ। वेदमा एक अन्य स्थानमा पनि भनिएको छ उच्छ्रयस्व महते सौभगाय। ऋग्वेद मण्डल 3 सूक्त 8 को मन्त्र 2 मा महान सौभाग्यका लागि उठ अथवा उन्नतिको आश्रय ल्याऊ। आफूभन्दा कुनै ठुलाको सहयोग ल्याऊ अथवा सहारा लिन लाग्यो भने कुनै महान आदर्शका लागि ल्याऊ। जब तिमी महान आदर्शलाई लिएर बल लगाउने छौ भने तब द्युम्नानि उत्तमानि सन्तु, तिम्रा कीर्तिहरू उत्तम हुनेछन्। सौभाग्यशाली को कीर्ति अवश्य नै सुकीर्ति हुन्छ। सौभाग्य प्राप्तिमा एक ठूलो बाधा छ र त्यो बहुधा मनुष्यलाई च्युत गरिदिन्छ। त्यो बाधाले उठ्न दिँदैन।
र त्यो हो विलास, विलासी जीवन। विलास र विनाशको सहवास हो। विलासलाई डाक, विनाश नडाकेर आइपुग्नेछ। विलाससँग सबै प्रकारको नाश हुन्छ, रूपनाश, सम्पत्तिनाश, कान्तिनाश, कीर्तिनाश आदि। अतः वेद सावधान गर्दै भन्दछ, समजास्पत्यम सुयममा कृणुष्व। दाम्पत्य व्यवहारलाई सुनियन्त्रित राख। विवाहको उद्देश्य आफ्ना अगाडि राख। विवाहको एकमात्र उद्देश्य सन्तान हो। भोग त त्यस उद्देश्यको एक साधन हो। यदि उद्देश्य पूरा भएन भने साधन दूषित मानिन्छ। त्यसैले वेदले भनिरहेको छ, दाम्पत्यलाई दूषित नगर। नसम्झ, विवाहले तिमीलाई भोगको अधिकार दिएको छ, भोगको प्रमाणपत्र दिएको छ। परन्तु एक पुनीत समाज वर्धक कार्यका लागि तिमीलाई दम्पति बनाइएको हो। त वास्तवमा विवाहका सम्बन्धमा यस्ता पवित्र भावना तथा संयमको उपदेश वेदका समान अन्यत्र हामी कहीँ पनि प्राप्त गर्न सक्दैनौँ। गृहस्थ पनि एक सानो राज्य नै हो। त यसमा अनेक विघ्न बाधाहरू आइरहन्छन्। भगवानको उपदेश छ कि तिनको तेज तिम्रा अगाडि निस्तेज परोस्। जो विलासी छ त्यो अरूका तेजको अभिभव के गर्नेछ? संयमीका तेजको जुन ज्वाला हुन्छ त्यो चक्रवर्तीहरूलाई पनि चकित गरिदिन्छ। अतः संयमी भनेर शत्रुहरूलाई दबाऊ भनेको छ। तै शत्रुहरू को हुन्? शत्रु दुई किसिमका हुन्छन्, एउटा बाह्य शत्रु, अर्को आन्तरिक शत्रु। बाह्य शत्रु जुन तपाईको घरलाई बिगारिरहेका छन्, तपाईको उद्देश्यलाई बिगार्ने प्रयास गरिरहेका छन्, जसले अनेक षड्यन्त्रहरू गरेर उद्देश्यलाई निष्फल बनाउने दुष्प्रयास गरिरहेका छन्। त्यस्ता प्रकारका शत्रुहरू बाह्य शत्रु। ती शत्रुहरूबाट पनि सदैव सावधान रहनु पर्दछ र सावधान रहँदै आफ्नो बल सञ्चय गर्दै त्यस्ता व्यक्तिहरूलाई दुरुत्साहित पार्ने प्रयास गरिरहनु पर्दछ। र अर्को शत्रु हुन् आफै भित्र रहेका शत्रु, जसले न अगाडि बढ्न दिन्छन् न पछाडि नै रहन दिन्छन्। ती शत्रु नाम हाम्रो मनमा रहेका विकारहरू, जुन विकारले न त आपसमा सद्भावलाई बढाउन दिन्छ, न सुख शान्ति प्रदान गर्न सक्दछ। त्यस्ता प्रकारको जुन आन्तरिक शत्रुहरू छन्, ती शत्रुहरूबाट कसरी बच्ने भन्ने सन्देश यो मन्त्रले दिएको छ। त यसमा दुवै प्रकारका शत्रुहरूको चाहिँ वर्णन हो खास गरेर। त्यसैले यी दुवै प्रकारका शत्रुहरूलाई पराजित गर्नको निमित्त पनि बल लगाउन आवश्यक छ, शक्ति सञ्चय गर्न आवश्यक छ। चाहे त्यो बाह्य शत्रु हुन्, चाहे ती आन्तरिक शत्रु हुन्। दुवै प्रकारका शत्रुहरूलाई पराजित गर्नको निमित्त
कर्मको बल अति आवश्यक हुन्छ। त्यसैले जुन मन्त्रले यस्तो पवित्र सन्देश दिएको छ र जसले जुन अनेक प्रकारका विलासी जीवनका साधनहरू छन् त्यसबाट बस्ने समेत उपाय उपदेश यो वेदको मन्त्रले दिएको छ र यसैबाट हामी हाम्रो जीवनलाई सफल बनाउन सक्दछौँ, सुखी बनाउन सक्दछौँ। र जुन व्यक्ति वैदिक सनातन धर्मलाई नबुझेर फरक किसिमको कुराहरूलाई समाजमा स्थापित गर्ने दुष्प्रयास गरिरहेका जो हुन्छन् त्यसबाट सदैव सावधान रहँदै सत्येन लभ्यस्तपसा हेष आत्मा यो उपनिषदको वचनलाई हृदयमा धारण गरेर केवल सत्यको अनुसरणबाट मात्रै यो आत्मालाई प्राप्त गर्न सकिन्छ, यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। यदि असत्यको मार्गबाट अगाडि बढिरह्यौँ भने कदापि हामी यो प्राप्त गर्न सक्दैनौँ। यी सन्देश यो वेदको मन्त्रले दिएको छ। आज 158 वेद मन्त्रको स्वाध्याय गऱ्यौँ र निरन्तर केही अवरोध खडा भएको दिन बाहेक निरन्तर चलिरहेको छ। आज 159औं दिन पुगेको छ र यो निरन्तर परमपिता परमेश्वरका असीम अनुकम्पाले स्वस्थ शरीर रहुन्जेल, समयको अभाव नहुन्जेल निरन्तर जारी रहनेछ। हरेक दिन एउटा वेद मन्त्रको स्वाध्याय गर्ने प्रयास अवश्य पनि गरिनेछ। यसले निरन्तरता पाउनेछ। यति भन्दै र भोलि मकर संक्रान्ति हेमन्त ऋतुलाई आज हामी विदाई गर्छौं र भोलि शिशिर ऋतुलाई हामी स्वागत गर्छौं र भोलिबाट नै वैदिक वाङ्मय अनुसार सूर्य दक्षिणायनबाट उत्तरायणको गति लिन्छ र भोलिबाट नै हाम्रो वैदिक वाङ्मय को सिद्धान्त अनुसार भोलिदेखि रात छोटो हुँदै जाने र दिन लामो हुँदै जाने व्यवस्था छ। किनकि पृथ्वीको भूमध्य रेखाबाट सूर्यको गति उत्तरतिर जाने दिन हो र अर्को कुरा संक्रान्तिको अर्थ हुन्छ परिवर्तन, जसले समयलाई परिवर्तन गर्दै नयाँ बिहानी, नयाँ प्रकाश, नयाँ ओज लिएर आएको हुन्छ र त्यही दिन भोलिको दिन हो र साथै हाम्रा मौलिक परम्पराहरू छन् कतिपय र ती मौलिक परम्परा अनुसार जसले हाम्रो शरीरलाई आरोग्यता प्रदान गर्न सक्छ त्यस्तो पवित्र भोजन अथवा कन्दमूल आदि ग्रहण गर्ने पर्वको रूपमा पनि हामी लिन सक्छौं। त यस पावन अवसरमा सम्पूर्ण वैदिक सनातन धर्मानुरागी सज्जनहरूमा मकर संक्रान्तिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै र भोलि फेरि
यसरी नै अर्को वेद मन्त्रको स्वाध्याय गर्ने प्रयास गर्ने गरी त्योभन्दा पहिला आदरणीय माधव मैनालीज्यूले के लेख्नु भए जस्तो छ, आत्मा त चेतन हो, ईश्वर पनि चेतन हो, यसको वैज्ञानिक इक्जाम्पल के दिन सकिन्छ भन्नुभएको रहेछ। यो सहज छ, थोरै चाहिँ चिन्तन गरिहालौँ, त्यसपछि म मेरो वाणीले विराम दिनेछु। जीवात्मा अथवा यो आत्मा चेतन छ, यो कसैबाट लुकेको छैन र यो चेतन आत्मा जबसम्म हाम्रो शरीरमा रहन्छ तबसम्म शरीरले पनि कार्य गर्दछ र जब यो चेतन आत्मा शरीरबाट निस्कन्छ, परमात्माको न्याय व्यवस्था अनुसार अर्को शरीर प्राप्त गर्नको निमित्त, अर्को लोक प्राप्त गर्नको निमित्त आत्मा शरीरबाट बाहिरिन्छ त यो शरीर जड भइहाल्दछ। त्यसैले आत्मा चेतन भएकै कारण शरीरले कार्य गर्न सक्दछ र शरीरको माध्यमबाट नै हामी संसारका अनेकौं कार्यहरू हाम्रो क्षमता अनुसारका हामी गर्न सक्दछौँ र जुन परमपिता परमेश्वर छ, जसलाई हामी ईश्वर भन्छौँ, परमात्मा भन्छौँ, भगवान भन्छौँ, ऊ चेतन छ, ऊ चेतनको पनि चेतन छ। त यसको तात्पर्य के हो त भने प्रकृति जड छ र जड प्रकृतिलाई सही रूपमा स्थापित गरेर यसलाई कार्ययोग्य बनाउने सामर्थ्य केवल परमपिता परमेश्वरमा हुन्छ, त्यसैले ऊ चेतन हो। प्रकृति जड हो, प्रकृति आफै केही पनि गर्न सक्दैन र प्रकृति ज्ञान शून्य छ, कुनै प्रकारको ज्ञान छैन, त्यसैले प्रकृति केवल सत हो र जीवात्मा सत पनि हो, चित पनि हो, चेतनशील पनि छ र सत्य पनि हो। चेतनशील छ, ऊ केही गर्न सक्दछ र कुनै वस्तुको खोजी निरन्तर गरिरहन्छ। त्यसैले जीवात्मा सत हो, चित हो। प्रकृति सत मात्रै हो, जीवात्मा सत पनि हो, चित पनि हो, चेतनशील पनि हो र परमात्मा सत पनि हो, चित पनि हो, आनन्द स्वरूप पनि हो। किनकि जीवात्मा आनन्द स्वरूप छैन। आनन्द स्वरूप नभएका कारणले ऊ आनन्दको निरन्तर खोजी गर्दछ र कसरी आनन्द प्राप्त हुन्छ भनेर ऊ निरन्तर लागिरहेको हुन्छ। तर परमात्मा सत पनि हो, चित पनि हो, आनन्द स्वरूप पनि हो। उसलाई कुनै कुराको खोजी गरिरहन आवश्यक छैन। उसँग सबै कुराहरू चाहिँ सदैव विद्यमान हुन्छन्, अथवा यी जो कुराहरू छन्, सुख दुःख आदिका जो कुराहरू छन्, यस्ता प्रकारका कुराहरूले परमपिता परमेश्वरलाई छुन सक्दैन अथवा ऊ निर्लेप छ। यी सबै प्रकारका दोषहरूबाट मुक्त छ। त्यसैले जीवात्मा पनि चेतन छ, परमात्मा पनि चेतन छ। यिनै यसका उदाहरणहरू पनि हुन् र मैले थोरै यहाँलाई यहाँको जिज्ञासालाई समाधान गर्ने प्रयास गरेँ र यति भन्दै मैले अघि नै बिदा मागिसकेको थिएँ। त्यसैले भोलि फेरि यसरी नै फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएर केही चिन्तन मनन गर्ने प्रयास गरिनेछ भन्दै यहाँहरू सबैलाई पुनः सादर नमस्ते गर्दै